मेरो पनि थियो सपनाहरू थियो त्यो सपनाहरू उडायो सबै हुरीले भने जस्तो पनि भए सङ्गीत चाहिँ मैले गर्दथेँ पहिला त्यो चाहिँ एक किसिमको हावाहरी हो अब त्यो एकछिन आएर हावावरी चाहिँ एकछिन चाहिँ विसर्जन हुनसक्छ होइन निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल आइबीएफ पेन्डेमिक सिचुएसनमा पनि नेपाली सङ्गीतको विकासको लागि गतिशीलताको लागि केही प्रयासहरू मैले पक्कै पनि गरिरहेको अवस्था छ जस आफ्नै दुनियाँमा साङ्गीतिक दुनियाँमा व्यस्त छु अहिले सङ्गीत चाहिँ मैले गर्दथेँ पहिला होइन तर त्यस्तो हिसाबले सङ्गीतकारै भएर मेरो जुन पपुल्यारिटी चाहिँ होइन तर आएको खण्डमा कतै यस्तै किसिमको साथीभाइहरूले उत्साह दिनुभयो भने साथीहरूले पनि तपाईँ पनि गर्नु सक्नुहुन्छ तपाईँ पनि एक किसिमको साङ्केतिक ज्ञान छ प्रयास गर्नुहोस् भनेर साथीहरूले विश्वास गर्नुभयो त्यो विश्वासको कदर गरेर मैले चाहिँ कोसिस गरेको हो <स्ति> मेरो जीवनमा मैले केही अमिलोपनहरू मैले भोगेको छु स्पेसल्ली बाहिर बस्दाखेरि जुन मैले एक किसिमको जुन मेरो मन कहिले पनि खुसी भएन म करिब करिब एक वर्ष जति मैले त्यहाँ गायन गरेँ अरू अरुवा अलुवाटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली मैले अहिलेसम्म यो हातले माइकै समातेको छु अरू केही मैले कामहरू गरेको छैन तर म एक हिसाबले केही सानो प्रोजेक्टको लागि त्यहाँ बसेँ त्यहाँ मैले पनि साङ्गीतिक सेवा नै गरेँ तर मलाई कता कता देशप्रति माटोप्रति एउटा अगाधमा एक किसिमको चाहिँ नि पुल्ने गर्दथ्यो मलाई मेरो मुस्कानमा एउटा झुटो मुस्कान जस्तो बनावटी मुस्कान जस्तो हुँदथ्यो र मैले एउटा डिसिजन गरेँ कि म भएको मेरो जीवनको यो जुन मेरो एज छ चा, गएर चाहिँ नि म एउटा केही काम गर्छु र प्रयास गर्छु साङ्गीतिक क्षेत्रमा मेरो यत्रो वर्षको एउटा योगदान छ मेरो यत्रो पियार छ त्यो पियारलाई पनि एकपल्ट फेरि त्यो कोसिस गरेर एउटा कोसी ढुङ्गा साबित गर्छु भनेर मैले लागेँ र एउटा सिद्ध पनि भयो प्रयास अहिले राम्रो भइरहेको छ खुसी छु आफ्नो देशमा बसेर यही धुलो माटोमा रुमलिएर काम गरिरहेको छु खुसी छु होइन सपना सबैको हुनसक्छ मेरो पनि थियो सपनाहरू थियो त्यो सपनाहरू उडायो सबै हुँ भने जस्तो पनि भएन तर के चाहिँ हो भने सपना एउटा सोच्नु ठिकै हो तर सपना पुग्नु नपुग्नु अर्को कुरा छ होइन त्यसले गर्दाखेरि मैले चाहिँ सपना अँगालेको थिएँ होइन तर त्यो यथार्थमा परिणत पनि भएन अघि यसको कुरा मैले क्वेसनको एन्सर पनि दिइसकेको छु तर uh, uh, यहीँ बस्नु लेखेको रहेछ मलाई होइन अब हुनुहुन्छ साथीहरू सबै कलाकारहरू पनि हुनुहुन्छ सबैको आफ्नो एउटा चाहिँ नि व्यक्तिगत आफ्नो समस्याहरू पनि होला जहाँ बसेर पनि कलाकारले काम त गर्न सक्न सकिन्छ होइन तर आफ्नो माटोमा बसेर आफ्नो एउटा अघात मायाले काम गर्नु भनेको अर्को चाहिँ त्यो राम्रो पक्ष हो जस्तो मलाई लाग्छ यस्तो छ काल चाहिँ गीत बनाउनु मनलाग्छ गाउनु लाग्छ मन लाग तर बजारको अवस्था कता कता सङ्गीत पनि भड्केको जस्तो कता कता बाटोहरू चेन्ज गरेको जस्तो अब ट्र्याकमा गएको जस्तो त्यो चिन्तायोग्य पनि छ म भन्छु म एउटा मूलधारको गायकले पक्कै पनि राम्रो राम्रो गीतहरू सृजना गरेर पस्कन मन लाग्छ होइन तब त्यसको एउटा इन्भेस्टमेन्ट पक्ष छ अलिक भिडियो पनि पक्ष छ त्यो पहिला चाहिँ रेडियो नेपालमा ने गएको जस्तो समय छैन अहिले एकदम इन्भेस्टमेन्ट पनि धेरै नै गर्नुपर्ने अवस्था हुन्छ र अहिलेको अवस्था एकदम चुनौतीपूर्ण पनि छ र यो चुनौतीपूर्ण हिसाबमा यो नियन्त्रण कहाँबाट हुने हो र यो यसको जिम्मेवारी होइन सङ्गीतको जिम्मेवारी पनि कसको हो र म चाहिँ एउटा आग्रह पनि गर्न चाहन्छु चलचित्रकर्मी साथीहरू सङ्गीतकर्मी साथीहरू सबैलाई एउटा चाहिँ आह्वान पनि गर्न चाहन्छु हामीले ने आफ्नो नेपाली सङ्गीतलाई बचाउनु पर्छ र एउटा मूलधारको सङ्गीत पनि सङ्गीत नै हो एउटा हिजोको अमर गुरुङदेखि गोपालन्जनदेखिका सङ्गीतकारहरूको जुन एक किसिमको यो माटोमा एउटा उहाँले गर्नुभएको उब्जाउनु भएको सङ्गीतहरू छ त्यो सङ्गीत पनि मर्नु हुँदैन त्यो सङ्गीतलाई पनि हामीले बचाउनुपर्छ त्यस कारणले सबै मिलेर एउटा आह्वान गरौँ र मूलधारको सङ्गीतलाई पनि बचाउने प्रयास गरौँ अनि मेरो लागि सङ्गीत एउटा सङ्गीत हो तर बजारमा एउटा बाढी छ यो ओडोबाजी छ सङ्गीतको पनि राम्रो एउटा चुनौतीपूर्ण पनि छ तर राम्रो सङ्गीत पनि आएको छ त्यसमा होइन हरेक पक्षको एउटा पक्ष विपक्ष त हुन्छ त्यो सवालमा जुन किसिमको सङ्गीतहरूले एउटा बजार व्यवस्थापन गर्छ होइन त्यो बजार व्यवस्थापन गर्दाको चाहिँ एउटा क्षण भनेको चाहिँ कस्तो भने एउटा नेपालीपनको सङ्गीतहरू नै बढी बाँच्ने गर्दछ होइन तर अहिले चाहिँ अब एउटा सङ्गीत कस्तो भइदियो भने एक किसिमको पार्टीमा बज्नुपर्ने गीत नाच्नुपर्ने गीत मेला महोत्सवमा नाचेर गाउनुपर्ने गीतहरू जस्तो भएको कारणले गर्दाखेरि अलिक चुनौतीपूर्ण हो कि जस्तो लाग्छ लकडाउनमा सबै क्षेत्रलाई यो चाहिँ नि एकदमै असर गरेको छ खासै केही अब त्यस्तो उपलब्धिहरू त भएन तर हामीले केही सामाजिक सम्प्रेषण हुने गीतहरू घरमै बसेर पनि जेम्स प्रधानजीले गर्नुभएको थियो अनि घरैमा हामीले मोबाइलमा रेकर्ड गरेर त्यसपछि हामीले एउटा सामाजिक एउटा अहिलेको जुन जुन टेन्सन छ पेन्डामिक छ त्यो किसिम किसिमले चाहिँ नि कसरी बच्ने त्यसलाई कसरी चाहिँ नि सामाजिक एउटा होइन क्षेत्रमा कसरी त्यसलाई अगाडि बढाउने भन्ने उसमा त्यो क्षेत्रमा भएका गतिविधिहरू लिएर हामीले चाहिँ नि एउटा सङ्गीत तयार गरेर हामीले बजारमा ल्याएका थियौँ अब समय अनुसार चल्नु त पर्छ भाइरल भएर आफ्नो ओजस्वी घटाउनु म चाहिँ खासै त्यति मलाई त्यो प्रिय लाग्दैन बरु कर्म गर्छु कर्मको फल बरु ढिलो छिटो हुनुसक्छ प्रयास त्यसमा गर्छु अब भाइरल अब हिसाबले अस्ति मेरो गीत सङ्गीत पनि भाइरल भयो एक प्रकारको चाहिँ उसमा मेरो गीतहरू चाहिँ अर्को गीत गाउने कलाकारहरू पनि थिए त्यो भाइरल चाहिँ मसँग जोडेर आएको भाइरल भयो होइन ठिक छ यो समयको एउटा माग हो समयको एउटा चाहिँ आकर्षण पनि हो आ, अब मैले पनि त्यही अनुसारको अहिलेको अनुसारको पनि कामहरू त मैले गर्नै पर्छ किनभने आफूलाई सस्टेन गर्नलाई त मैले काम गर्नुपर्छ राम्रो छ अहिलेको सङ्गीत पनि राम्रो छ यसको अर्थ त्यो होइन तर मैले भन्नु खोजेको चाहिँ एउटा चुनौतीपूर्ण चाहिँ कुरो के आयो भने राम्रो गीत सङ्गीत चाहिँ कसरी व्याख्या गर्ने त अब त्यो दिनहरू कसले व्याख्या गर्ने कसले जिम्मेवारी लिने त्यो कुरामा अलिकति चिन्ता हो हामी सबैको चिन्ता हो मेरो मात्रै होइन त्यसले गर्दाखेरि समय समयअनुसारको सङ्गीत समयअनुसारको एरेन्जमेन्टसँग काम त गर्नैपर्छ अहिले पनि त्यसै हो काम गरिरहेको छु अहिलेको अनुसारकै मार्केट ओरिएन्टेड एउटा कम्पोज कौ, कौ, सिङ्गिङ गरेको छु होइन ठिक छ सकारात्मक रूपले लिएको छु तर चुनौतीपूर्ण हिसाब पनि छ त्यसमा सबै मिलेर यो सङ्गीतलाई बचाउने काम चाहिँ हामीले गर्नुपर्छ जस्तो लाग्छ अब त्यो एउटा अर्को पाटो हो होइन त्यो पाटोमा रमाउने दर्शकहरू हुनुहुन्छ त्यस्तै गीतहरू उहाँहरूलाई मनपर्छ त्यस्तै गीतहरू उहाँहरूले सुन्नुहुन्छ रमाउनुहुन्छ त्यो एउटा पाठ हो त्यो पनि ठिक छ अब अश्लताको नाममा चाहिँ अब मैले त त्यस्तो गीतहरू गाउनु मिल्दैन मेरो किनभने मेरो एक किसिमको आफ्नै फ्यान फ्लोइङहरू छ होइन श्रोताहरू हुनुहुन्छ त्यो चाहिँ एक किसिमको हावावरी हो अब त्यो एकछिन आएर हावावरी चाहिँ एकछिन चाहिँ विसर्जन हुनसक्छ होइन त्यो अनुसारमा लङ लिभ हुने काम चाहिँ गर्नुपर्छ हो जस्तो एउटा किसिमको गीत सङ्गीत हो शब्द चयन चाहिँ नि सङ्गीत होइन सिङ्गिङ एउटा चाहिँ दीर्घजीवी हुने काम चाहिँ गर्नुपर्छ मलाई सबै गीतमै आनन्दित हुन्छु म विशेष गरी आधुनिक गीत सङ्गीतमा मैले काम गरेको कारणले गर्दाखेरि एक किसिमको आनन्द मलाई आधुनिक गीत सङ्गीतमा छ तर अर्को मेरो आनन्द भनेको चाहिँ पार्श्व सङ्गीतै हो पार्श्व गायन हो मैले धेरै गीतहरू गाएको छु त्यसमा धेरै अझै अजे, अझै पनि मलाई गाउने इच्छा छ विशेष गरी तुलसी घिमिरे दाईको फिल्म मैले गाएको छुइनँ <laughs> <ना? laughs> दाईलाई मैले यहीँबाट <ये> <laughs> गरेँ एउटा गीत चाहिँ दाईको फिल्ममा गाउने एउटा ठुलो रहर छ किनभने म सानैदेखि दाईको फ्यान र धेरै चलचित्रहरू मैले दाईको हेरेको छु एउटा संस्कार दाईहरूबाट हामीले सिकेका छौँ बुझेका छौँ इन्डस्ट्री त्यो आधारमा चाहिँ पार्श्व गायनलाई म धेरै मान्दछु यसले अभाव भनेकै राम्रो सङ्गीतको हो राम्रो गायनको हो राम्रो सृजनाको हो त्यो अभाव एउटा खड्किलो अभाव देखेको छु एउटा कसले पूर्ति गर्ने हो म त प्रयास चाहिँ गर्छु अब भोलि गएर प्रयास मेल खान पनि सक्छ मेल नखान पनि सक्छ तर प्रयास त छोड्नुहुन्न राम्रो गीत सङ्गीत एकपल्ट फेरि बजार बन्छ जस्तो मलाई लाग्छ विश्वास गर्न सक्छु किनभने त्यो अनियन्त्रित हुँदाखेरि चाहिँ नियन्त्रण चाहिँ पक्कै पनि हुन्छ आशा गरौँ पक्कै पनि छिट्टै राम्रो सङ्गीतले फेरि बजार लिनेछ अनि विदेशमा पनि अब विभिन्न विभिन्न विधाको गीतहरू त भइ नै हाल्छ तर विशेष गरी सेन्टिमेन्ट गीतहरूले जुन किसिमको आकर्षण र सधैँभरि त्यो मनमा राख्दो रहेछ मैले धेरै कुराहरू बुझेँ वेस्टर्न म्युजिकमा पनि त्यो गीत अब हिन्दी सङ्गीत नै हो होस् या होइन पा पाश्चात्य सङ्गीतमा पूर्वीय सङ्गीतमा आखिरमा बाँच्ने गी गीतहरू भनेको मेलोडी गीतहरू नै रहेछ होइन राम्रो गीत सङ्गीत पस्केर जस्तो यस्तै गीतहरू राम्रो लाग्छ मलाई भेलौडी गीतहरू हामीले गरेर दर्शकलाई त हामीले आकर्षण त गर्नैपर्छ आकर्षण पनि हो तर आकर्षण बनाउटी आकर्ष आकर्षण हो कि मनभित्र देखेको आकर्षण हामीले सबल बनाउनु पर्छ होइन <स्थाँ> कमजोरी अब हाम्रो पनि छ अब एउटा राज्यको पनि ठुलो एउटा जिम्मेवारी हो हामी कलाकारलाई चाहिँ एउटा राष्ट्रको गहना चौथो अङ्ग भनिन्छ तर खालि सजाउने काम मात्रै भयो विशेष गरी दराजमा सजाएर एउटा लगेर सजाएको जस्तो मात्रै अवस्था भएको छ यो हाम्रो पनि जिम्मेवारी हो हामीले प्रयास गर्नुपर्छ नेपाली लोकसङ्गीत विशेष गरी लोकसङ्गीतलाई होइन एक किसिमको एरेन्जमेन्ट नयाँ एरेन्जमेन्टसँग हामीले चाहिँ विभिन्न वाद्ययन्त्रहरूलाई नेपाली लोक लोकवाद्यन्त्र यन्त्रहरूलाई चाहिँ हामीले मिक्स गरेर होइन एउटा छैन त्यो किसिमको अरेन्जमेन्ट बनाएर हामी विदेशमा पक्कै पनि लान सक्छौँ हामी प्रयास त गर्नुपर्छ अब तर मेरो मात्रै प्रयासले हुँदैन राज्य होइन हामी सम्पूर्ण कलाकर्मीहरू त्यसमा आबद्ध हुनुपर्छ कि जस्तो लाग्छ